आर्थिक हैसियत बलियो भएका तराईका जमिनदार भनेर भन्दा पनि फरक पर्दैन। तर उहाँले पनि उपचार खर्च बापत प्रदेशसभा सचिवालयबाट रकम लिन भने छाड्नु भएन। सांसद पाठकले 19,343 रुपियाँ बुझ्नु भएको छ। हालै खेमा परिवर्तन गरी नेकपा ओली समूहमा लाग्नुभएका तत्कालीन बुटवल नगरपालिकाका मेयर समेत रहनुभएका नेकपाका प्रदेशसभा सदस्य भोजप्रसाद श्रेष्ठ बुटवलका सम्पन्न व्यावसायिक घरानाका चिर परिचित मानिनुहुन्छ। उपचार गर्नकै लागि कतैबाट सहयोग लिनुपर्ने श्रेष्ठको अवस्था देखिँदैन। तर उहाँले पनि उपचार खर्चका लागि भन्दै प्रदेशसभाबाट 35,169 रुपियाँ लिनु भएको छ। श्रेष्ठको पनि बुटवलमा आफ्नै घर छ। नेकपा प्रचण्ड नेपाल समूहका प्रदेशसभा सदस्य विष्णु पन्थी आर्थिक रूपमा अब्बल सांसदमै पर्नुहुन्छ। कपिलवस्तुबाट निर्वाचन जित्नु भएका पन्थीको बुटवलमा पनि घर छ। तर उहाँले पनि उपचार खर्चका नाममा 29,445 रुपियाँ बुझ्नु भएको छ। नाम लिएका उहाँ सांसदहरू त प्रतिनिधि पात्र मात्र हुनुहुन्छ। सामान्य भन्दा सामान्य उपचार खर्चको बिल पेश गर्नेमा माननीयहरूको लिस्ट लामै छ। प्रदेश सभाका 28 जना सांसदहरूले सामान्य स्वास्थ्य चेक जाँच बापत रकम बुझेको प्रदेश सभामा प्रमाण छ। यसरी खर्च बुझ्ने अधिकांश सांसदहरू आर्थिक रूपमा बलिया र ठूला घराना परिवारका देखिन्छन्। लुम्बिनी प्रदेशसभा सचिवालयका अनुसार आर्थिक वर्ष 76-77 मा मात्रै प्रदेशसभा सचिवालयबाट सांसदहरूले उपचार खर्चका नाममा 14,49,550 रुपियाँ भुक्तानी लिएका छन्। माननीयहरूले सुगर, प्रेसर तथा दाँत चेक जाँच गरेको समेत प्रदेशसभामा बिल बुझाउनु भएको छ। प्रदेशसभाका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐनमा उपचार खर्च लिन पाइने व्यवस्थालाई सदुपयोग गर्दै उनीहरूले यस्तो सुविधा उपभोग गरेका हुन्। तर पत्याउनै नसकिने बिल ल्याएर पनि माननीयज्यूहरूले उपचार खर्च दाबी गरेको प्रदेशसभा सचिवालयको उच्च स्रोतले बताएको छ। सामान्यतया सुगर जाँचको 50 रुपियाँ भन्दा बढी तिर्नु पर्दैन। ब्लड प्रेसर जाँच अधिकांश स्थानमा निशुल्क हुन्छ भने केही क्लिनिकहरूले 10 रुपियाँ लिने गर्दछन्। तर प्रदेश सांसदहरूले त्यति जाँच गरेको 1000 सम्मको बिल पेश गरेर रकम बुझेका छन्। प्रदेश सभाले बनाएको सेवा सुविधा सम्बन्धी कानूनमा एकजना सांसदले उपचार बापत 1 वर्षमा 5 लाख रुपियाँसम्म उपचार रकम कोषबाट लिन पाउने व्यवस्था छ। प्रदेश सभामा 4 वटा राजनैतिक दलको प्रतिनिधित्व छ। नेकपा, नेपाली कांग्रेस, जनता समाजवादी र राष्ट्रिय जनमोर्चाको प्रतिनिधित्व छ। नेपाली कांग्रेस संसदीय दलका तत्कालीन नेता स्वर्गीय बलदेव शर्मा पोखरेललाई 10 लाख रुपियाँ भन्दा बढी रकम खर्च गरेर पनि बचाउन सकिएन। स्वर्गीय पोखरेलले पनि प्रदेशसभा सचिवालयबाट 4,86,824 रुपियाँ बुझेको देखिन्छ। स्वर्गीय पोखरेल प्रदेशसभाबाट सबैभन्दा बढी उपचार खर्च लिने सांसदमा पर्नु भएको छ। तर उहाँले बिमाको रकम भने अझै पाउनु भएको छैन। त्यसो त प्रदेशसभाबाट दोस्रो ठूलो रकम बुझ्नेको लिस्टमा सभाका सभामुख पूर्ण बहादुर घरती रहनु भएको छ। प्रदेशसभाका सभामुख घरतीले उपचार खर्चका नाममा प्रदेशसभाबाट 1,29,486 रुपियाँ बुझ्नु भएको छ। उपसभामुख कृष्ण थारूले 34,882 रुपियाँ बुझ्नु भएको छ। प्रदेश सभाका 28 जना सांसदहरूले न्यूनतम 3,000 देखि 1.25 लाख रुपियाँसम्म रकम बुझ्नु भएको छ। प्रदेश सभाका पदाधिकारी तथा सदस्यहरूलाई सांसदहरूले नै पास गरेको विधेयक अनुसार आकर्षक सेवा सुविधा पाउने व्यवस्था छ। प्रदेश सभामा सभामुखको मासिक तलब 60,000 रुपियाँ छ। उपसभामुखको 58,000, प्रदेश सभाका समितिका सभापतिहरूले 55,680 र सदस्यहरूले 52,000 मासिक सुविधा पाउने गरेको प्रदेश सभा सचिवालयले जनाएको छ। आफ्नो कार्यकालभित्रै सेवा सुविधा तोक्ने र बढाउने काम समेत प्रदेश सदस्यहरूले गरेका छन्। गत वर्षको साउनदेखि पदाधिकारी र सांसदहरूको सुविधा समेत 15% बढेको छ। प्रदेश सदस्यलाई घर भाडा बापत 15,000 रुपियाँ समेत उपलब्ध गराइन्छ। रूपन्देहीमा घर हुनेलाई 7,500 रुपियाँ घर मर्मत गर्न भनी दिइने गरेको छ। प्रदेशसभा बैठकमा सांसदहरूको भत्ता 1,000 हुन्छ। त्यस्तै संसदीय समितिका बैठकको पनि भत्ता हुन्छ। तर पनि सामान्य भन्दा सामान्य बिल पेश गरेर सुविधा लिएपछि जनताको जनप्रतिनिधिप्रति मोह घटेको छ। सुविधामा भन्दा जनताको सेवामा जनप्रतिनिधि खटिए जनताले स्याबासी दिने थिए। राज्य खबरका लागि राज्य खबर ब्युरोको रिपोर्ट। संसद विघटनपछि 2 समूहमा विभाजित नेकपाले एकले अर्कोलाई सत्तो सराप गर्दै शक्ति प्रदर्शन गर्न प्रतिस्पर्धा गरेका छन्। 5 वर्षका लागि समृद्धि र विकासको नारा लगाउँदै नेकपाले बहुमत प्राप्त गरेको थियो।
तर संविधान कार्यान्वयन गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने बेला नेकपा आफै सडकमा पुगेको छ। सत्ता र सडक दुवै कब्जा गरेका नेकपाका नेताहरूलाई नागरिकको समस्याबारे भने कुनै चासो छैन। विपक्षमाथि खनिन शक्ति र सत्ता दुवै खर्चिएका छन्। नेपाली जनताको जीवन स्तर बदल्नका निम्ति र नेपाली समाजको परिवर्तनका निम्ति संसद विघटन गर्ने, फेरि एकचोटि निरङ्कुशता र तानाशाहीतिर यो देश फर्काउने कुचेष्टा भएको छ। म तपाईहरुलाई सलाम भन्न चाहन्छु र मलाई विश्वास छ फेरि एकचोटि श्री 3 महाराज हुन चाहेका व्यक्तिहरूलाई यही लुम्बिनीले धाराशाही बनाउने छ, यो विश्वास म व्यक्त गर्न चाहन्छु। आज देशभरिको होइन, लुम्बिनी प्रदेशको यो बुटौलमा आयोजित सभा हेर्न आउनका लागि म उहाँलाई आग्रह गर्न चाहन्छु। सहभागिता कस्तो हुन्छ? संसद विघटनपछि नेकपा ओली र प्रचण्ड नेपाल समूह मुठभेडमा उत्रिएका छन्। देशैभरका मुख्य शहरहरूमा शक्ति प्रदर्शन गर्दै आफ्नो पक्षमा जनमत रहेको दाबी गर्दै आएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रतिगामीको संज्ञा दिँदै प्रचण्ड माधव पक्ष देशैभर विरोध प्रदर्शनमा उत्रेको छ। प्रचण्ड नेपाल आफैले बनाएको प्रधानमन्त्रीले संसद विघटन गरेपछि सडक प्रदर्शनमा गएका हुन्। तर प्रधानमन्त्री ओली नेतृत्वको नेकपा भने सरकारमा भएर पनि सडकको सहारामा आफू सोही भएको तर्क गर्दै आएको छ। महान उद्देश्यतर्फ अगाडि बढेका छौँ, महान उद्देश्यका लागि अगाडि बढेका छौँ। हामी अरूका खुट्टा तान्न होइन, देश बनाउन हिँडेका छौँ। त्यसकारण हामीले उहाँहरूको उद्देश्य सानो छ, उहाँहरूको उद्देश्य सानो छ, देश बिगार्ने। सानो त होइन तर असम्भव। प्रधानमन्त्री ओलीको कदमका विरुद्ध आक्रामक रूपमा विरोधमा उत्रेको प्रचण्ड माधव समूहको नेकपाले ओलीलाई महाराजा बन्न खोजेको आरोप लगाएका छन्। आज केपी ओलीले यी सबै जनताको सपनामाथि कुठाराघात गर्ने, संविधानलाई अतिक्रमण गर्ने, लोकतन्त्रको हत्या गर्ने र कहीँ न कहीँ आफू फेरि श्री 3 महाराज बन्ने जो सपना देखेका छन्, नेपाली जनताले 2100 वर्ष पुरानो राजतन्त्र, सामन्ती राजतन्त्र, 250 वर्ष पुरानो शाही राजतन्त्रलाई लात्ताले हिर्काएर उसको श्रीपेज खोसेर उसलाई जङ्गललाई पठाउन सकेको छ भने अब केपी ओलीको निरङ्कुशता चुटकीको भरमा ध्वस्त हुनेछ, हेर्नु होला। नेकपा दुवै समूहले काठमाडौँ सहित देशका मुख्य शहरमा शक्ति प्रदर्शन गरिसके। माघ 15 गते प्रचण्ड माधव पक्षले बुटोलमा शक्ति प्रदर्शन गरेको थियो। त्यसको काउन्टरमा ओली समूहले फागुन 1 गते बुटोलमै शक्ति देखाएको छ। राजनीतिक हिसाबले महत्त्वपूर्ण मानिएको बुटोलमा दुवै समूहले प्रभाव जमाउन खोजेका छन्। प्रधानमन्त्रीका रक्षा कवच बनेका महासचिव विष्णु पौडेल र प्रचण्ड माधवका सैद्धान्तिक नेता घनश्याम भुषाल आफूहरू नै आधिकारिक र सही भएको तर्क गर्दछन्। मनमर्जी तरिकाले पुरा गर्न सक्नुहुन्न थियो। उहाँले पार्टीलाई साथमा लिनु पर्थ्यो, संसदलाई साथमा लिनु पर्थ्यो। उहाँले त्यो सक्नु भएन। पार्टीमा अल्पमतमा पर्नुभयो, संसदमा अल्पमतमा पर्नुभयो अनि आफ्ना सारा असफलता लुकाउनका लागि उहाँले संसद विघटन गरेर मुलुकलाई अर्को सङ्कटमा हालिदिनु भयो। आज जो साथीहरू अलमलमा हुनुहुन्छ, जो साथीहरू अन्यायमा हुनुहुन्छ, उहाँहरू पनि फर्केर यही आन्दोलनमा आउनुहुन्छ। म आग्रह गर्न चाहन्छु कि तमाम साथीहरूलाई जसले निष्ठाका साथमा, इमानदारीका साथमा नेपाली कम्युनिस्ट आन्दोलनका माध्यमबाट नेपाली जनताको सेवा गर्न चाहनुभएको छ। ओली समूहले संसद विघटनलाई बाध्यकारी भएकाले अब ताजा जनादेश मार्फत देशमा समृद्धि र विकास गर्ने दावा गर्ने गरेको छ। तर सत्ताको बागडोर सम्हालेको 3 वर्षसम्म जनताका बीचमा किन नगएको भन्ने प्रश्न जनताले गरेका छन्। कोरोना महामारीका बेला काठमाडौँदेखि बैतडीसम्म पैदल हिँडेर सर्वसाधारण घर पुगेका थिए। त्यतिखेर सत्तासीन नेकपाले पैदल हिँडेका नागरिकका लागि सवारी साधन खोज्न सकेन। तर अहिले भने सोझा जनतालाई आफ्नो स्वार्थ पूरा गराउन गाडीका गाडी जनता ओसारिरहेका छन्। कोरोनाले नागरिकको जनजीवन प्रभावित बनेको छ भने कतै रोजगारी गुमेको छ। कोरोना रोगबाट कसरी बच्ने चिन्ता छ।
तर सत्तासीन नेकपाका नेताहरू जनमतको विपरीत संविधानलाई समेत दाउमा राखेर स्वार्थको राजनीतिमा केन्द्रित छन्। संविधान अनुसार मुलुक गयो कि गएन, कानुन कार्यान्वयन भयो कि भएन, जनताले राहत पाए कि पाएनन् भन्ने बारेमा छलफल हुनुपर्ने हो। नेकपा भित्रका दुई समूह भने एक आपसमा शक्ति प्रदर्शन गरेर दुनियाँ हँसाइरहेका छन्। सत्तामा हुँदा जनता प्रधान नहुने तर सडकमा आउँदा सधैँ जनता खोज्ने परिपाटीले गणतन्त्र नेपाललाई नै गिज्जाइरहेको छ। केही दिन यता देखिएका राजनीतिक परिदृश्यले मुलुक उज्यालो बाटोबाट बिस्तारै अँध्यारोतर्फ उन्मुख भएको देखिएको छ। संविधान कार्यान्वयन गरेर जनताको जीवनमा सुधार ल्याउनु पर्ने बेला पालैपालो एकले अर्काका विरुद्ध शक्ति प्रदर्शन गर्नु औचित्यहीन रहेको छ। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट। तपाईँ अहिले राज्य खबर हेर्दै हुनुहुन्छ। पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग रहनेछन् संसद विघटनका विषयमा नेपाली कङ्ग्रेसका शीर्ष नेतामै कुरा बाजियो। कोरोनाका कारण गौतम बुद्ध विमानस्थल निर्माणमा ढिलाइ। र तेस्रो सैना महिना मेयर कप फुटबलको फाइनल आज। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी खबर। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदमको विरोधमा राजनीतिक दलहरूले झण्डै 2 महिनादेखि निरन्तर आन्दोलन गर्दै आएका छन्। नेकपाको प्रचण्ड नेपाल समूह सहित नेपाली कङ्ग्रेस पनि संसद विघटन भएको दिन पुस 5 गतेदेखि नै आन्दोलनमा छ। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले संसद विघटनलाई असंवैधानिक भन्दै वडा तहसम्मै विरोध प्रदर्शन गरिसकेको छ। तर कङ्ग्रेसका शीर्ष नेताहरूमै संसद विघटन बारे भने एकमत देखिएको छैन। पुस 5 गतेदेखि नै ओलीको कदमको विरोध भन्दै कङ्ग्रेसका शीर्ष नेता देश दौडामा छन्। तर यस संवैधानिक र राजनैतिक सङ्कटमा पार्टीको लाइन के हो भन्ने बारेमा जनतालाई बताउन सकिरहेका छैनन्। उनीहरू पार्टीको होइन आफ्नो बुझाइ र राजनीतिक लाइन कार्यकर्तालाई बताइरहेका छन्। फागुन 3 गते नेपाली कङ्ग्रेसले 77 वटै जिल्लामा विरोध प्रदर्शन गर्यो। तर यस अघि जस्तै यो प्रदर्शनमा पनि काङ्ग्रेसका नेताहरूको फरक धारणा सार्वजनिक भए। यो आपसी झगडा भयो, कुर्सीका लागि मारामार भयो, यिनीहरूको झगडा भयो। यिनको झगडामा हाम्रो कुनै हात छैन। हेर्नुहोस्, अहिले चाहिँ नि हामीलाई समस्या परेको छ। हाम्रै पार्टीमा सबै कोही प्रचण्ड ठिक भन्छ, कोही ओली ठिक भन्छ। हेर्नुहोस् यस्तो अवस्था छ। यिनको झगडाले हाम्रै पार्टीमा समस्या आइसकेको छ। नेपाली काङ्ग्रेस सडकमा आएको छ, पार्टीको निर्णय यही हो। नेपाली कङ्ग्रेस त्यसको प्रतिवाद गरेको छ, प्रतिरोध गरेको छ, पार्टीको निर्णय यही हो। यही पार्टीको निर्णयको आधारमा साथीहरू नअल्मलिकन टोलमा जानुहोस्, गाउँमा जानुहोस्। संसद विघटन गर्ने प्रधानमन्त्री ओलीको कदम असंवैधानिक भएको भन्दै उक्त कदम सच्याउन दबाब दिन आन्दोलनमा जाने कङ्ग्रेसको संस्थागत निर्णय भए पनि चुनावको विषयलाई लिएर पार्टी सभापति शेरबहादुर देउवा र अन्य नेताहरूको धारणा फरक आउनाले कङ्ग्रेस कार्यकर्तामा अन्योलता पैदा भएको नेताहरूकै भनाइ छ। कङ्ग्रेसका केही नेताहरूले फरक धारणा आउँदा पार्टीका कार्यकर्ता र जनतामा अन्योलता र निराशा छाएको भन्दै नेताहरूको एउटै धारणा बनाउन नेतृत्वलाई सुझाव दिएका छन्। प्रधानमन्त्री ओलीले संसद विघटन गरी निर्वाचनको घोषणा गरेकै दिन पार्टी सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री ओलीको सो कदम असंवैधानिक र षड्यन्त्रपूर्ण कदमको संज्ञा दिए पनि औपचारिक कार्यक्रममा भने संसद विघटनको विरोध गरेको पाइँदैन। संसद विघटन र चुनावको विषयमा पार्टीका नेताहरूको फरक धारणा सार्वजनिक भएको प्रति स्वयं सभापति देउवा समेत असन्तुष्ट हुनुहुन्छ। देउवाको अभिव्यक्ति निर्वाचनको पक्षमा रहेको देखिन्छ। निर्वाचनको तयारी अगाडि नबढाएकोमा निर्वाचन आयोगप्रति देउवाले असन्तुष्टि व्यक्त गर्नुभएको छ।
कुनै पनि संसदको विघटन भएको 6 महिनाभित्र चुनाव गरिसक्नुपर्छ भन्दाखेरि कमसेकम कहिले पुग्छ यो? कमसेकम जेठको अन्तिमतिर चुनाव गराउनै पर्छ ओलीले। निर्वाचन आयोगको पनि त्यही काम हो। निर्वाचन आयोगले संविधानभन्दा बाहिर जान सक्छ? उसलाई मतलबै छैन निर्वाचन आयोगलाई। त्यसै कारण यो निर्वाचन आयोगलाई म यहीँबाट भन्न चाहन्छु, प्रधानमन्त्री ओलीले संसद विघटन गरेको 6 महिनाभित्र चुनाव गराइसक्नुपर्छ। संसद विघटन गरेको 6 महिनाभित्र चुनाव गराइसक्नुपर्ने भए पनि निर्वाचन आयोगले मतलब नगरेको देउबाको गुनासो छ। संसद विघटन सम्बन्धी मुद्दा अदालतमा विचाराधीन अवस्थामा रहेकोले अदालतलाई प्रभावित पार्ने खालका गतिविधि गर्न नहुने देउबाको धारणा छ। कांग्रेसका अन्य नेताहरूको धारणा पनि आन्दोलन गरेर अदालतलाई प्रभावित गर्ने नभएर असंवैधानिक कदम सच्याउन माग गर्दै सरकार विरुद्ध उभिएको भन्ने रहेको छ। यसले नेपाली कांग्रेसका कार्यकर्तामा ठूलो अन्योलता सिर्जना गर्ने देखिन्छ। चुनावको तयारी गर्ने कि आन्दोलनको? किनभने कुनै नेताले स्पष्ट रूपमा चुनावको तयारी गर्न र कोहीले आन्दोलन गर्नुपर्ने बताइरहेका छन्। संसद विघटनको सवालमा मात्र होइन, अदालत, निर्वाचन आयोग, विभिन्न संवैधानिक आयोगमा भएका नियुक्ति लगायतका विषयलाई हेर्ने विषयमा पनि कांग्रेस नेताहरूले फरक र विरोधाभासपूर्ण अभिव्यक्ति दिइरहेका छन्। नेताहरूको यो विरोधाभासपूर्ण अभिव्यक्तिको बीचमा सामान्य कार्यकर्ताले नेपाली कांग्रेसको संस्थागत धारणा के हो भनेर कसरी बुझ्ने भन्ने प्रश्न चिन्ह खडा भएको छ। राज्य खबरका लागि प्रकाश खनालको रिपोर्ट। रूपन्देहीको तिलोत्तमा आवास विकास परियोजना सुरु भएको छ। लुम्बिनी अष्टद्वीप मल्टिनेसनल प्रणालीले हिजो पत्रकार सम्मेलनको आयोजना गरी परियोजनाबारे जानकारी गराएको हो। रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 7 भलुवारी स्थित सिद्धार्थ राजमार्गबाट 1400 मिटर पूर्व झण्डै 6 बिघा क्षेत्रफलमा 123 वटा सुविधा सम्पन्न घर निर्माण गर्न लागि हो। छरिएर विकास हुने बस्तीमा आधारभूत सेवा सुविधा र पूर्वाधार पुर्याउन सरकारलाई कठिन भइरहेको अवस्थामा एकीकृत बस्ती विकास अहिलेको आवश्यकता हो भन्दै त्यसलाई मध्यनजर गरी कम्पनीले भलुवारीमा व्यवस्थित आवास क्षेत्र निर्माण गर्न लागेको कम्पनीका अध्यक्ष नेत्रलाल वनले जानकारी दिनुभयो। परियोजना अन्तर्गत कुल 123 वटा 2.5 तलाका घरहरू निर्माण गरिने अध्यक्ष वनले बताउनुभयो। जग्गा र घरको क्षेत्रफलको आधारमा ग्रुप ए मा 38 वटा र ग्रुप बी मा 85 वटा घरहरू निर्माण गरिने कम्पनीले जनाएको छ। कोरोना महामारीको प्रभावमा परेको भैरहवा स्थित गौतम बुद्ध विमानस्थलको काम आशा गरिए अनुसार अझै अगाडि बढ्न सकेको छैन। कोरोनाको कारण दक्ष जनशक्ति आउन नसक्दा विमानस्थल निर्माण कार्य कहिले सम्पन्न हुने भन्ने अन्योलता देखिएको हो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको 5औं पटक थपिएको म्याद सकिएको छ। कोरोना महामारीका कारण विमानस्थलको काम तोकिएको समयमा सम्पन्न हुन सकेन। सरकारको उच्च प्राथमिकतामा परेकाले विमानस्थल निर्माणलाई तीव्रता दिन नागरिक उड्डयन संस्कृति तथा पर्यटन मन्त्रालयले चासो दिँदै आएको छ। मन्त्री भानुभक्त ढकालले केही दिन अघि विमानस्थलबारे निरीक्षण गर्दै कुनै पनि बहानामा निर्माण कार्य सम्पन्न गर्न ढिलाइ नगर्न निर्देशन दिनुभएको छ। ठुलो निर्माणको कुरो त अब बाँकी रहेको छैन है। प्राविधिक खालका केही कुराहरू छन्, तर प्राविधिक जनशक्ति चाहिँ बाहिरबाट आउनुपर्ने, आउने कुरो प्रतिकूलता छ भन्ने कुरा छ। अब लम्बिराखेको हुनाले हामीलाई यो प्रतिकूलता हो कि प्रतिकूलताको बहाना हो भन्ने कुराको एउटा निर्गुण गर्नुपर्ने खालको स्थितिमा चाहिँ हामी छौँ। लकडाउन सुरु हुँदा समेत निर्माणको काम एक दिन पनि रोकिएको थिएन। विदेशी प्राविधिक आउनुभन्दा अगावै चाहिने स्थानीय प्राविधिकको काम र फाउन्डेसनको सबै काम आयोजनाले लकडाउनकै समयमा गरेको छ। बन्दाबन्दीको समयमा नै जमिन सतहबाट 1.5 मिटर तलबाट करिब 150 मिटर लम्बाइको 50 मिटर चौडाइको चौथो नयाँ ट्याक्सी वेको निर्माण, तारबार र माटो फिलिङ, रङरोगन, एसी वायरिङ र रनवेको विद्युतीय काम सम्पन्न भएको छ। सन् 2020 को डिसेम्बरसम्म निर्माण सम्पन्न गर्ने लक्ष्यका साथ 5औं पटक म्याद थप भए पनि हालसम्म 94.5% भौतिक प्रगति भएको छ। विषम परिस्थितिमा पनि चिनिया सहित 100 बढी जनशक्तिको नियमित कामले विमानस्थलको संरचना अन्तिम स्वरूपमा आएको छ। प्राविधिक र उपकरणहरू विदेशमै रोकिँदा निर्माण प्रभावित भएको आयोजनाले जनाएको छ।
यो आयोजना अन्तर्गत भौतिक संरचना निर्माणतर्फको करिब 94.5% भौतिक प्रगति भइसकेको अवस्था छ। यद्यपि केही महत्त्वपूर्ण उपकरण जडानका कामहरू र उपकरण जडानपछि गर्नुपर्ने केही फिनिसिङका कामहरू हाम्रो बाँकी छन् र उपकरण जडानको लागि स्वदेशी प्राविधिकबाट मात्रै त्यो काम सम्भव नभएकोले हामीले विदेशी दक्ष प्राविधिक ल्याउनको लागि लामो समयदेखि पहल गरिरहेछौँ। हालसम्म उपकरणहरू अधिकांश आए पनि बाँकी उपकरण र विशिष्ट दक्ष प्राविधिकहरू कहिले आउने भन्ने निश्चित छैन। ICB1 का लागि चीनको एकजना प्राविधिक सहित नेपाली 15-18 जनाको टिमले रनवे र ट्याक्सीवेको लाइट जोड्ने काम गरिरहेका छन्। त्यस्तै कन्भेयर बेल्ट, एसी र मेटल एसीका जडानको काम भारतीय कामदारहरूबाट भइरहेको छ। र अहिले पछिल्लो पटक केही विदेशी प्राविधिक जनशक्तिहरू आउनको लागि उहाँहरूले चाहिँ प्रक्रिया पनि अगाडि बढाउनु भएको छ। सम्भवतः फेब्रुअरीमा केही सङ्ख्यामा चाहिँ प्राविधिक जनशक्तिहरू आउने भन्ने कुराहरू हामीले पाएका छौँ। यद्यपि के छ भन्दा विभिन्न किसिमका जनशक्तिहरू आवश्यक पर्ने भएको कारणले गर्दाखेरि अहिले हामीले जनशक्ति ल्याउने नै विषय अलिकति च्यालेन्जिङको विषय भइरहेछ हाम्रो लागि। त्यसले गर्दा अहिले अब उहाँहरू आइसकेपछि विमानस्थलको मुख्य उपकरण जडानका कामहरू अगाडि बढ्छन्। नेपाल सरकारले 21वटा राष्ट्रिय गौरवको आयोजना मध्ये पहिलो सम्पन्न हुने आयोजनाको रूपमा यस विमानस्थललाई लिएको थियो। सन् 2014मा शिलान्यास गरिएको आयोजनाको 5औं पटक थपिएको म्याद पनि 2020 डिसेम्बर 31 देखि सकिएको छ। निर्माण कम्पनी नर्थ वेस्ट सिभिल एभिएसनले निर्माण कार्य सम्पन्न नहुने देखेपछि 6औं पटक म्याद थपका लागि आयोजनालाई निवेदन दिएको छ। 6 अर्ब 82 करोडको लगानीमा सम्पन्न हुन लागेको ICB1 स्तरको विमानस्थल आयोजनामा ADB को 40.5% ऋण तथा 18% अनुदान, ओपेक फन्ड फर इन्टरनेसनल डेभलपमेन्टको 30.5% ऋण, नेपाल नागरिक उड्डयन प्राधिकरणको 11% लगानी छ। यस्तै ICB2 अन्तर्गत विमानस्थलमा जडान हुने उपकरणहरूका लागि पनि करिब 50 करोड लगानी छ। राज्य खबरका लागि भैरवाबाट राधेश्याम विश्वकर्माको रिपोर्ट। तपाईँ अहिले राज्य खबर हेर्दै हुनुहुन्छ। पालो भएको छ एकैछिन विश्रामको। राज्य खबरमा विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार अघि हेडलाइन पुनः एकपटक। पेट्रोलियम पदार्थको मूल्य हप्तामा 2 पटक बढ्यो। पेट्रोल, डिजेल र मट्टीतेल प्रति लिटर 2 रुपियाँले वृद्धि। लुम्बिनी प्रदेशका सांसदहरूद्वारा राज्य कोषको दुरुपयोग कानुन बनाउने सांसदहरू सेवा सुविधामा मस्त। संसद विघटन गरेर नेकपा शक्ति प्रदर्शनको होडमा नेकपाका नेताहरू नागरिक समस्याबारे भनी बेखबर। संसद विघटनका विषयमा नेपाली कांग्रेसका शीर्ष नेतामै कुरा बाजियो। नेताहरूको फरक अभिमतका कारण कार्यकर्तामा अन्यल। र तेस्रो सैना महिना मेयर कप फुटबलको फाइनल आज। खनाल ब्रदर्स र फर्साटिकर फुटबल क्लब उपाधिका लागि भिड्ने। अब बाँकी खबर। रूपन्देहीको भैरहवामा जारी नेपाल टेलिकम रूपन्देही सुपर लिग क्रिकेट प्रतियोगिता अन्तर्गत आज शङ्करनगर क्रिकेट क्लब र बुटवल राइनो बीच प्रतिस्पर्धा हुने भएको छ। यसअघि हिजो भएको खेलमा डिभिजन बी को खेलमा तिलोत्तमा क्रिकेट क्लबले लुम्बिनी साक्यमान क्रिकेट क्लबलाई 4 विकेटले पराजित गरेको थियो। सिद्धार्थ रङ्गशालामा टस जितेर ब्याटिङ गरेको लुम्बिनीले निर्धारित 46 ओभरको खेलमा 17 ओभर 1 बलमा सबै विकेट गुमाउँदै 71 रनमा समेटिएको थियो। उसका लागि जावेद खानले 31 र आकाश पाठकले 13 रन बनाए पनि अन्य ब्याट्सम्यानले दोहोरो अङ्क जोड्न सकेनन्। प्रतियोगिताको विजेता टिमले 80,000 रुपियाँ र ट्रफी तथा उपविजेताले 40,000 रुपियाँ र ट्रफी प्राप्त गर्नेछन्। तेस्रो सैना महिना मेयर कप नकआउट फुटबल प्रतियोगिताको फाइनल आज हुने भएको छ। खनाल ब्रदर्सले फुलबारी गाइजलाई र फर्साटिकर फुटबल क्लबले विश्व शान्ति युवा क्लब सालझण्डेलाई हराउँदै फाइनलको यात्रा तय गरेका हुन्।
गत माघ 24 गतेदेखि सैनामैना नगरपालिकाको आयोजना तथा जनप्रिय स्पोर्टिङ युवा क्लबको व्यवस्थापनमा प्रतियोगिता सञ्चालन भइरहेको छ। फाइनल प्रतियोगितामा विजेता टिमले 2,22,222 रुपियाँ नगदसहित कप मेडल प्राप्त गर्नेछन् भने उपविजेता टिमले 1,11,111 रुपियाँ नगदसहित कप मेडल प्राप्त गर्ने खेल संयोजक चित्रबहादुर थापाले बताउनुभयो। त्यसैगरी प्रतियोगिता अवधिभर उत्कृष्ट खेल प्रदर्शन गर्ने खेलाडीलाई नगद 10,000 रुपियाँ, माउन्टेन साइकल अवार्ड प्राप्त गर्ने जनप्रिय स्पोर्टिङ युवा क्लबका अध्यक्ष किशोर राणाले बताउनुभयो। हरेक खेलमा उत्कृष्ट खेल प्रदर्शन गरी म्यान अफ द म्याच हुने खेलाडीलाई 2,000 सहित अवार्डले सम्मान गर्दै आएको प्रतियोगिताका उत्कृष्ट डिफेन्डर, गोलकिपर, सर्वोत्कृष्ट गोलकर्तालाई पनि जनै 5,000 रुपियाँ दिइने आयोजकले जनाएका छन्। राज्य खबरको अन्त्यमा आइपुग्यौं। जाँदा जाँदै हेडलाइनहरू। पेट्रोलियम पदार्थको मूल्य हप्तामा 2 पटक बढ्यो। पेट्रोल, डिजेल र मट्टीतेल प्रति लिटर 2 रुपियाँले वृद्धि। लुम्बिनी प्रदेशका सांसदहरूद्वारा राज्य कोषको दुरुपयोग कानून बनाउने सांसदहरू सेवा सुविधामा मस्त। संसद विघटन गरेर नेकपा शक्ति प्रदर्शनको होडमा नेकपाका नेताहरू नागरिक समस्याबारे भनी बेखबर। संसद विघटनका विषयमा नेपाली कांग्रेसका शीर्ष नेतामै कुरा बाजियो। नेताहरूको फरक अभिमतका कारण कार्यकर्तामा अन्योल। र तेस्रो सैनामैना मेयर कप फुटबलको फाइनल आज। खनाल ब्रदर्स र फर्साटिकर फुटबल क्लब उपाधिका लागि भिड्ने। हवस् त, राज्य खबर अहिलेलाई यही सकिन्छ। अर्को खबर बुलेटिनमा हामी उपस्थित हुनेछौँ। सूचना, समाचार र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला राज्य टेलिभिजन। नमस्कार।